राज्यको पुनर्संरचनासँगै देशसँगै लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै सहभागितात्मक विकास योजना तर्जुमा प्रक्रियाको अवधारणा अनुरूप कैलालीका 13वटा स्थानीय तहमध्ये कैलालीको कैलाली गाउँपालिका पनि एक हो। कैलाली गाउँपालिकामा पनि अन्य स्थानीय तहअनुसार यति बेला विभिन्न विकास निर्माणका कामले गति लिएको अवस्था छ। झन्डै 20 वर्षपछि स्थानीय तहमा आएका निर्वाचित जनप्रतिनिधिहरूले वडाको जिम्मेवारी सम्हालेको 3.5 वर्ष पुरा भइसकेको छ। 3.5 वर्षको अवधिमा जनप्रतिनिधिले वडामा गरेको विकास र वडा कार्यालयबाट प्रदान गरिने विभिन्न सेवा सुविधा कतिको पारदर्शी छ, वडाको भौतिक विकासमा जनप्रतिनिधिको भूमिका के कस्तो रह्यो, यी यावत विषयमा केन्द्रित रहेर आज हामी कैलाली गाउँपालिका वडा नम्बर 3 मा जनतासँग जनप्रतिनिधि कार्यक्रम बनाउन गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा हामी कैलाली गाउँपालिका वडा नम्बर 3 मा भइरहेको विकास निर्माण र वडा कार्यालयबाट प्रदान गरिने सेवा सुविधाका बारेमा वडावासीको धारणा के छ राख्ने प्रयास गर्नेछौँ। सेवाग्राहीहरूले हाम्रो यहाँ के अरे डकुमेन्टहरू पुर्याएर ल्याउँदा तुरुन्तै काम गरेर लिन्छ। 1 घन्टामा अहिले त सहजै जस्तो लाग्छ सर, तुरुन्तै हुन्छ। हाम्रो यहाँ त्यति खास पर्दैन। खास गरी कागजातहरू पुगेको हुनुपर्छ। जस्तै डकुमेन्टहरू पुगेको छ भने तुरुन्तै काम गरेर दिन्छ। विकासका कामहरू त सन्तुलित नै मान्नुपर्छ। पहिलादेखि त धेरै नै राम्रो भइराखेको देखिन्छ सर। लगभग हाम्रो वार्डमा त झनै संतुलित नहीं देखा पर्छ। अब ये बिजली आयल ते हमार बहुत सुविधा बा। और नहीं ते अपन घर में बत्ती ते बारती। इस समय बाघ बहुत सताइट है जी। रात के हमरे निकले नहीं सकते घर में से। हमार समझता समाधान हो काहे हमार लड़का बच्चा पढ़े जी ही नहीं घूम ही। अब न तो एक लड़का लाग हमरे फिर डर थी न लाओ हमार घटुए में बा। हजूर गलत नहीं बता। और भरल बाहर में हमार नेंगना घूमना अब ठारो पड़त। हमरे रात के 12 बजे 1 बजे 2 बजे फिर न ही थी। ये हमार सबसे संविधान खराब बा। आप झुलनिया पुल कटे कि डारब कहिए डर ही यार। हमार पुल पड़ जाते हमार पो बढ़िया हुई नेंगना घूमना। तो वह खाली बिजली भर देना और दस्ते बाद पूरा गया। हम यहाँ बात भी बना गराई बिल्कुल नहीं डाल झगड़ा बना जगह फिर नहीं छुटिया दिला फस कट्ठा पुर्जा बनल बा। जहाँ से हम किट्टा नहीं काट दिला और नक्शा में कटले किट्टा यहाँ नहीं छुटिया दिला। जस्तो त अब 3 वर्षभन्दा पहिले र अहिलेको त अलिक फरक नै पर्छ सर। किनभने जुनै जनता बोकिरहेछन् प्रतिनिधिहरू त्यो हिसाबले भएकै काम भन्नु पर्यो। अब यहाँ ठाउँमा जस्तो ग्राभिल थिएन कैलाली गाउँपामा उहाँको एजेन्डा थियो कि पुरै गाउँभरि नै कैलाली गाउँभरि नै ग्राभिल गर्ने अनि त्यसपछि पिचको सुरु गर्ने। त्यो त भएकै छ पुरै ठाउँमा। तर पिच कुनै ठाउँमा मात्र सुरु भएको छ नि हुन लागेछ। त्यसको अनि कलभट भयो पुल भयो यस्तो तटबन्धनहरू त भएछ नि नहुने कुरा होइन। तर यो ठाउँ पनि हुँदा पनि अलिक नभएको पनि देखिन्छ। किनकि तर जस्तै कुनै ठाउँमा स्कुलको जस्तै तमाम ठाउँमा फर्निचर जस्तो अलिअलि प्रतिनिधिको पनि कमजोरी देखिन्छ। जुन एजेन्डाहरू उहाँहरू राख्नु भएको थियो तर पुरा गर्नु भएको छैन अहिलेसम्म। एजेन्डाबाट त अब खासै त्यस्तो त्यहाँसम्म हामी गर्दैनौँ बुझ्दैनौँ। तर बुझेअनुसार उहाँहरूले सबैको सहमतिअनुसार गरेको देखिएको पाइन्छ अहिलेसम्म। त त्यस्तो तोलमा गरेर त्यसपछि के समस्या छ त्यहाँ गएर सोधपुछ गरेर त्यसपछि बजेट विनियोजन गरेको त्यस्तो पाइन्छ। त्यो तपाईँको त्यो के भन्छन् यो टोल विकासको लागि पनि त्यस्तो गरेको भएको छ। पोर्सल पनि त्यसै भएको थियो। हामी पनि जुन तपाईँको त्यो टोल विकासको उसमा लिस्ट बनाउँदाखेरि त्यो इस्टिमेट गर्दाखेरि त्यहाँ पनि उपस्थित भएका थियो भन्नु पर्यो। अब हाम्रो निमुबोझीमा भन्नु पर्यो ग्राभलिङ भइसकेको छ। अनि आउँदाखेरि पनि हाम्रो यो बिचमा यस्तो हाँसुले जोड्ने तपाईँको ठाउँमा हाँसुले जानुपर्ने पढ्न जानुपर्ने सानो बालबालिकालाई हाम्रो पालाबाट झनै थियो होइन।
तर अहिले 1-2-3 वर्षभन्दा पहिले त्यस्तै थियो, तर अहिले त्यस्तो छैन। अब बाटो बनिसकेको छ अनि आउने गाउँले त्यस्तो अप्ठ्यारो छैन। बिजुली बत्तीको अवस्था पनि अब पुगिसकेको छ, ठाउँ भन्नु पऱ्यो। अब तपाईँको यहाँनिर भन्नुपर्दा हाम्रो यो कैलाली गापाको जोड्नु जुन दुईवटा गाउँ नदी पारी छ त्यहाँ पनि बिजुली पुगिसकेको छ भन्नु पऱ्यो। त्यहाँको बासिन्दाहरू के भनेदेखि हामीलाई उनीहरूलाई सोद्धाखेरि के भनेदेखि हाम्रो यहाँ बत्ती बिजुलीको सुविधा पाउँदैनौँ कि भन्ने आश थिएन उहाँहरूको भनाइ थियो, तर अहिले पाइसकेको छ भनेर खुसी छन् भन्नु पर्यो। भौतिक पूर्वाधारको विकाससँगै वडा कार्यालयले आर्थिक अवस्था कमजोर भएका नागरिकहरूको जीवनस्तरमाथि उकास्नका लागि विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरूलाई तालिम तथा अनुदानका कार्यक्रम पनि अघि ल्याएको थियो। यस विषयमा वडावासीको धारणा के छ त सुनौँ उहाँहरूको विचारमा। गाउँपालिकाबाट सर पहिला पाएको छैन सर, यसपालि चाहिँ आशा छ सर, नाम निस्किएको छ, त्यही पाउँछु भनेर आशामा छु सर। 1 साल भयो सर लगानी गरेको। यसमा लगानी भनेपछि तपाईँको ठ्याक्कै यो खोर निर्माण गरेको 1 साल भयो सर। 1 सालमा सर 5 साल भइसकेको छ सर पालिको। गाउँपालिकाले सर भनेको छ सर, अनुदानको लागि भनेको छ सर। यसपालि फास्टोचोटि हो सर, फर्म भरेको छु भनेको छ सर, प्रदर्शन गर्छु भनेर भनेको छ सर। अब फास्टोचोटि हो सर, पछि पनि गर्छ होला सर, गर्छ। वडा कार्यालयले गरिरहेको कामप्रति जनताको धारणापछि अब हामी 3.5 वर्षको अवधिमा कर्मचारीले कसरी काम गरिरहेका छन्, सुरुवाती चरणमा भौतिक संरचनाको अभाव, कर्मचारीको अभाव, नीति नियमको अभाव लगायत विभिन्न समस्या रहे पनि अहिले अवस्था के छ, कसरी वडा कार्यालयले सेवालाई थप प्रभावकारी बनाएको छ त, यी विषयमा वडा सचिवसँग जान्ने बुझ्ने प्रयास गरेका छौँ। यसभन्दा अगाडि अब चाहिँ खास गरी भन्नुपर्छ भने यसभन्दा कैलाली गाउँपालिका 3 वडा कार्यालय भाडामा थियो। एउटै कोठामा कोचेर बस्नुपर्ने, सेवाग्राहीले कहाँ बसाउने, आफू कहाँ बसेर काम गर्ने अप्ठ्यारो थियो भने अहिले चाहिँ आफ्नै भवनमा चाहिँ बस्दाखेरि चाहिँ तपाईँको सचिवको बस्ने छुट्टै कोठा, दफ्तर चलाउने छुट्टै कोठा, मिटिङ हल छुट्टै कोठा, अध्यक्षको छुट्टै कोठा भएको कारणले चाहिँ काम गर्न सजिलो भएको छ। तपाईँको चाहिँ दफ्तर चलाउने एउटा फार्म छ भने तपाईँको सचिवले आफ्नो फार्ममा बसेर काम गर्न धेरै सजिलो भएको छ। पहिला चाहिँ अब के थियो भने तपाईँको त्यो भाडामा बस्दाखेरि तपाईँको हामी चाहिँ भनौँ भने हामी डिजिटल, हामी तपाईँको यो वडा कार्यालय वडापत्र छ हेर्नुहोस्, अनि डिजिटल चलिरहेको छ, तपाईँको फोटो खिच्न सक्नुहुन्छ होइन। त्यसमा पनि अब हाम्रो वडाबाट पाउने सेवा सुविधाहरू चाहिँ अब जो पढ्न सक्ने व्यक्तिहरूले चाहिँ उहाँबाट नै थाहा पाउनुहुन्छ। अरू त मौखिक हामी उहाँहरूले भन्छौँ त्यो कुरा। अब चाहिँ कार्यक्रम गर्नलाई पनि आफ्नै त्यहाँ फिल्ड जस्तो छ त्यहाँ। अब जस्तै अब ज्येष्ठ नागरिक समारोह गर्ने कार्यक्रम चाहिँ तपाईँको टेन्ट टाङ्ने कुराहरूको राम्रो व्यवस्था छ। अहिले चाहिँ हामी चाहिँ यो फागुनको पहिलो हप्तामा पनि ज्येष्ठ नागरिकलाई सम्मान गर्ने सोच बनाइरहेको छौँ कार्यक्रम। त्यसमा चाहिँ आफ्नै भवनमा तपाईँको फिल्ड पनि राम्रो छ, तपाईँको त्यसो बस्ने ठाउँ पनि राम्रो महसुस भएको छ। पहिलाभन्दा धेरै विकास भएको जस्तो लाग्छ मलाई। पहिला चाहिँ अब तपाईँको थियो नि त, खास गरी त बस्ने ठाउँै थिएन सुरुमा, त्यो कुरा हेर्नुहोस्। अब मान्छेले चाहिँ अब यो एउटा समस्या के देखा पऱ्यो भने नयाँ भवन भएको कारण अब त्यहाँ चाहिँ उटरफरी बस्ने ठाउँमा चाहिँ त्यहाँ एउटा व्यक्तिको घरमा बस्दाखेरि उहाँ सबैजना उहीँ अफिस छ भनेर खोज्दै जानुहुन्थ्यो कि। तर यहाँ अब चाहिँ यो नयाँ भवनमा आइसकेपछि अब 2 दिन मात्र भइसक्यो। अब मान्छेलाई पनि अब यहाँ अफिस छ है भनेर आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सहजै एकदम राम्रो ठाउँमा छ, काम गर्ने सजिलो छ। त्यो थोरै चाहिँ अब यहाँ चाहिँ थोरै बजारको सानो छ, तपाईँको फोटोकपी गर्ने कुराहरू, थोरै समस्याहरू, खानेकुरा जस्तै कोही नास्ता खाने कुनै समस्या, नत्र चाहिँ कामको केसमा चाहिँ राम्रो भइरहेको छ सर। अब यसभन्दा अगाडि चाहिँ तपाईँको वाइफाईले पनि हामीले साथ दिनु चाहिँ हामी एनटिआरको गरिरहेको छौँ, राम्रो काम गरिरहेको छ। अब चाहिँ सबै सेवा सुविधा चाहिँ जनताहरूले चाहिँ हामी चाहिँ अनलाइन सिस्टम छ हेर्नुहोस्, मालपोत काट्न पनि राजकोट उठाउन पनि तपाईँको अनलाइन सिस्टम छ। तपाईँको जन्मदत्ता व्यक्तिगत घटनाको कुरा अनलाइन छ। यसभन्दा अगाडि तपाईँको एउटा पानामा लेख्यो अनि पठाइन्थ्यो हेर्नुहोस्, अब चाहिँ पुरै अनलाइन कुनै अब यो वर्षदेखि तपाईँको अनलाइनमा भएको कारणले चाहिँ तपाईँको अर्को वर्ष कोही व्यक्तिले चाहिँ मालपोत तिर्यो भने उसको रसिद हरायो भने ल हामी चाहिँ पैसा तिरेको छौँ, अब त्यो चाहिँ हामीसँग त हुन्छ नि त, हामीसँग त्यो अनलाइन छ भने तपाईँको सर्च गरेर कुन महिनामा तिरेर सोधेर टक्कै उहाँको नाम सहित कति रुपियाँ तिर्यो भने देखाउँछ। यसभन्दा अगाडि तपाईँको त्यो ठेली थियो, ठेली हरायो भने हामीले पनि अप्ठ्यारो। त्यस्तो किसिमको प्रविधिको कारण चाहिँ अब यो अनलाइन सिस्टमको कारण चाहिँ हामीले काम गर्ने अनि जुन सेवाग्राही छन् उहाँहरूलाई पनि सजिलो छ। ल मैले यो महिनामा तिरेको छु हेरिदिनुहोस् भन्ने कुरा गर्दै हामी टुन्ड सर्च गरेर निकाल्न सक्छौँ सर। त्यस्तो सेवा सुविधा भएको कारण चाहिँ उहाँहरूले जनताहरूले पनि जुन सेवाग्राहीले पनि राम्रो छ जस्तो लाग्छ मलाई, अनि हामीले काम गर्न पनि सजिलो छ। तर चाहिँ
प्रविधि चाहिँ जुन जहाँ छ नि हामी नेट चाहिँ एकदम स्वस्फूर्त निरन्तर सहयोग गऱ्यौँ भने काम गर्न हामीलाई धेरै सजिलो छ सर। जिल्ला सदरमुकाम धनगढीदेखि 27 किलोमिटर पूर्वमा अवस्थित रहेको कैलाली गाउँपालिकाको कार्यालय हसुलिया कैलालीमा पर्दछ। 100% समथर भूभाग रहेको कैलाली गाउँपालिकाको पश्चिममा धनगढी उपमहानगरपालिका तथा पूर्वमा भ्रागुडी नगरपालिका र भुजनी नगरपालिका पर्दछन्। गाउँपालिकामा मोहना, लिकमा, कटैनी, घुराहा तथा कुरही नदी रहेका छन्। गाउँपालिकाको मुख्य समस्या पनि नदी कटानी तथा डुबानी एक रहेको छ। यी समस्या समाधानका लागि वडाका जनप्रतिनिधिले अहिले के गरेर आगामी दिन थप के गर्ने योजना छ, यस विषयमा केन्द्रित भएर वडा अध्यक्षसँग गरिएको विशेष कुराकानी अन्त्यमा सुनौँ। अब हामी निर्वाचित भइसकेपछि धेरै विकासका कार्यक्रमहरू गरेका छौँ। हामी आउनुभन्दा पहिला धेरै बाटाघाटाहरू चाहिँ राम्रो थिएनन्, ग्राभेलहरू थिएन, पक्की बाटोहरू थिएन, बिचबिचमा चाहिँ पुल पुलेसहरू पनि थिएन। हामी चाहिँ निर्वाचित भइसकेपछि कैलाली गाउँपालिकामा सबभन्दा पहिला हाम्रो कैलाली गाउँपालिकाको नीति चाहिँ कैलाली गाउँपालिकालाई ग्रेभिल युक्त बनाउने भन्ने हामीले घोषणा गरेका थियौँ। त्यही अनुसार चाहिँ हामीले ग्रेभिल युक्त चाहिँ बनाएका छौँ। अब नयाँ बाटो, नयाँ बस्तीहरू बढ्दै गइरहेको छ, त्यसमा चाहिँ अब बाँकी छ। बाँकी पुरानो जो बाटोहरू थियो त्यो सबै चाहिँ हामी ग्रेभिल गरिसकेका छौँ र पिचको अवधारणा अनुसार हामीले पिचहरू पनि गरिरहेछौँ। तपाईँ मेरो 3 नम्बर वाडाको सवालमा हेर्नुहुन्छ भनेपछि अब तपाईँको भर्री लालपुर चोकदेखि हामीले पहिलो प्राथमिकता चाहिँ यो हसुलिया कृषि रोड, यो मसुरिया र हसुलिया कृषि रोड, अनि त्यसपछि चन्दन चौकीवाला रोड, अनि त्यसपछि तपाईँको यो हुलाकी सडकदेखि यो सबभन्दा पहिला चाहिँ स्वास्थ्य चौकी र वाडा कार्यालयले जोड्ने चाहिँ अब पिचहरू सुरुवात गरिसकेका छौँ। अब गत सालको योजनामा हामीले चाहिँ अब कोभिडले गर्दाखेरि त्यो गर्न पाइएन, नत्र भने यसपालि चाहिँ हामी वाडासम्म पुर्याउने चाहिँ लक्ष्य लिएको थियौँ। अब त्यो भएन। अब यसपालि अनि हामी बजेटिङ गरेका छौँ। अब बजेटिङ पिचको लागि बजेटिङ गरेका छौँ। त्यो बजेटिङ चाहिँ हामीले टेन्डर भइसकेको छ। अब यो फागुन महिनादेखि हामी सुरु गर्छौँ। र त्यस्तै अब तपाईँको पुलपुलेसाको सवालमा हामी प्रत्येक वर्ष चाहिँ एक न एक दल्लभहरू अनि गोरुहरूको चाहिँ खुट्टा भाँच्ने प्रक्रिया थियो। त्यस्तो अवस्था त्यो काठे पुलहरू थियो, त्यो सुर्मी नालामा त्यो पनि सुरुवात गरिसकेका छौँ। तपाईँ अहिले गएर चाहिँ त्यहाँको फोटो लिन सक्नुहुन्छ, काम सुरु भएको छ। त्यस्तै अब हाम्रो यहाँ कस्तो छ भन्दाखेरि तपाईँको अब 2टा बस्तीहरू बोर्डरसँग जोडिएका छन्, शिवरत्नपुर गाउँ र मोहनपुर गाउँ। अब त्यो बस्तीलाई चाहिँ अब कसरी चाहिँ पहुँचमा ल्याउने, सरकारको पहुँच कसरी पुर्याउने भनेर चाहिँ हामीले विशेष अनुदानको कार्यक्रमहरू, विशेष कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस कार्यक्रम अन्तर्गत तपाईँको त्यो बाढी प्रभावित क्षेत्रमा चाहिँ सुरक्षित घरहरू निर्माण गरेका छौँ। र त्यस्तै अब बिजुली बत्तीको चाहिँ धेरै समस्या थियो, त्यहाँ चाहिँ पुर्याउन गाह्रो भएको थियो। अब त्यो बत्तीहरू पनि पुर्याइसकेका छौँ। र अहिले चाहिँ हामीले शिवरत्नपुर र मोहनपुर जोड्ने चाहिँ झुलुङ्गे पुल चाहिँ तयार भइरहेको छ। यसपालि तयार हुन्छ, आधा काम भइसकेको छ। अब यो फागुन महिनादेखि सुरु हुन्छ। ठेकदार चाहिँ अब 2 ठाउँमा काम गर्नुपर्ने भएकोले सेहरीको चाहिँ सकिएर चाहिँ हाम्रो यहाँको चाहिँ बनाउने कुरो भएको छ। र मोहनपुरको सवालमा भर्खरै हामीले अब अस्ति भर्खरै इन्जिनियर साहबहरू आउनुभएको छ। अन्तिम डिपिआर गरेर नक्साहरू तयार भइसकेको छ। अब टेन्डरको प्रक्रियामा गएको छ। यसरी चाहिँ हामी अगाडि बढाइरहेका छौँ। र यो बाढी प्रभावित क्षेत्रमा तपाईँको तटबन्धनहरू, भौतिक तटबन्धन भयो अनि तपाईँको जैविक तटबन्धनहरू बनाएर चाहिँ हामी धेरै चाहिँ नदी कटान र डुबानलाई रोकेका छौँ। मोहनपुर सबभन्दा प्रभावित क्षेत्र हो। मोहनपुरमा चाहिँ हामीले भर्खरै ड्यामहरू निर्माण गरेका छौँ। तपाईँ अहिले गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यो बाढीबाट बचाउनको लागि गाउँको वरिपरि चाहिँ ड्याम निर्माण गरेका छौँ। त्यो पानी नजाओस् भनेर त्यस्तो चाहिँ ड्याम निर्माण गरेका छौँ। र यसपालिको विकासको कार्यक्रमहरू अब भर्खरै हामी सुरु गरेको छौँ। त्यति अब भएको छैन। साना कार्यक्रमहरू चाहिँ भएका छन्। मठ मन्दिरहरू तयार भएका छन्, ट्रस्ट घरहरू तयार भएको छ, अनि तपाईँको बाटो स्तर उन्नति काम चाहिँ भइरहेको छ। त्यस्तरी चाहिँ हामीले अब जुन आधारको हाम्रो गाउँपालिकाले लक्ष्य लिएको छ, जुन आधारको चाहिँ हाम्रो कार्ययोजना छ, त्यो कार्ययोजना अनुसार हामी अगाडि बढिरहेका छौँ। बाढी प्रभावित ठाउँमा अब तपाईँको अब
उखु प्रवर्धन कार्यक्रम पनि छ हाम्रो। हामी त्यो बालुवा भएको बोगर भएको ठाउँमा नदीको किनारमा चाहिँ त्यो उखुहरू पनि रोप्ने काम भइरहेछ। अहिले गएर तपाईँ हेर्न सक्नुहुन्छ मोहनपुर सुरुवात भइसकेको छ त्यसको लागि। खास गरी अब यहाँहरू जसरी सुरुवाती चरणमा निर्वाचित भएर आउँदाखेरि अस्तव्यस्त थियो, भौतिक संरचनाको अभाव थियो, यहाँहरू कुन भवनमा बस्ने, कसरी काम गर्ने, इक्विपमेन्टहरूको त्यस्तै समस्या थियो, कर्मचारीको त्यस्तै समस्या थियो, नीति नियमहरूको अभाव थियो। अहिले 3.5 वर्ष आइपुग्दा त्यो अवस्था चाहिँ पुरा भयो भएन या कसरी त्यसलाई चाहिँ परिपूर्ति गरेर राख्नु भएको छ? अब पुरा त भएको छैन सर होइन, पुरा किनभने कर्मचारी पुरा भएको छैन, अहिलेसम्म हामीले पुरा गर्न सकेका छैनौँ। किन भन्दाखेरि अब अस्थायी कर्मचारीहरूबाट चाहिँ हामीले चाहिँ वाडाहरू सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ अब दरबन्दी अनुसार चाहिँ अब कर्मचारी छैनन्, किनभने दरबन्दी त्यति बेला कायम भएको थिएन। हामीले भर्खरै चाहिँ दरबन्दी कायम गरेर हामीले त्यो कर्मचारी माग गरिसकेका छौँ। त्यसमा पनि अब हाम्रो अहिले पनि त अब हाम्रो सिए छैनन्। कैलाली गाउँपालिकामा सिएको सिट खाली छ, सहायक लेखापालको सिट खाली छ, अनि 2टा वाडामा चाहिँ अब तपाईँको सचिवहरूको खाली छ। त्यस्तो भएको कारणले हामीले के गर्यौँ भने सुरुवाती चरणमा अब त्यस्तो समस्या परिसकेपछि के गर्यौँ, साबिकको गाउँ विकास समितिमा जो लेखापालहरू थिए, जो चाहिँ अब मुखियाहरू थिए, तिनीहरूलाई चाहिँ पदस्थापन गरेर उहाँहरूको पद स्तरोन्नति गरेर त्यो उहाँहरूलाई चाहिँ अब स्तरोन्नति गरेर उहाँहरूलाई चाहिँ हामीले काममा लगायौँ। मुखियाहरू मार्फत मुखियाहरूलाई सचिव बनाएर हामीले काम गऱ्यौँ सुरुको अवस्थामा। पछि चाहिँ अब दरबन्दी सिर्जना गरेर चाहिँ तै पनि अहिले पुरा भएको छैन, काम चलाइरहेका छौँ। अब त्यस्तो अवस्था थियो त्यति बेला, र त्यसपछि भौतिक संरचनाहरू पनि केही पनि थिएन त्यति बेला। एउटा गाउँ विकास समितिको कार्यालयमा चाहिँ गाउँपालिका हुँदा अप्ठ्यारै थियो, त्यसकारण अब वाडा कार्यालयहरू पनि बनेको थिएन। तपाईँको अब 6 नम्बर वाडा कार्यालय पनि बनेको थिएन, 3 को पनि बनेको थिएन, 4 को पनि बनेको थिएन, त्यस्तो अवस्था थियो। 8 को पनि त्यस्तै थियो। अब सबै वार्ड कार्यालयहरू पनि बनिसकेको छ। अहिले 7 नम्बरमा चाहिँ अलिकति मिस्टेक भयो, त्यो ठेकदारको मिस्टेकले गर्दाखेरि अहिले फेरि पनि हामीले गाउँपालिकाबाट बजेटिङ गरेर त्यो कार्यक्रम टेन्डर भइसकेको छ, सुरु भइसकेको छ त्यो कामहरू। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ कामको प्रक्रियालाई अगाडि बढाएर त्यत्रो समस्या भएर पनि अब पहिलाको त्यो गाउँ विकास समिति हुँदा, पञ्चायतको अवस्था हुँदाखेरि त्यति बेला भन्दा पनि हामी धेरै चाहिँ विकासका कार्यक्रमहरू गरेका छौँ। भवनहरू निर्माण गरेर भौतिक संरचनाहरू तयार गरेका छौँ। त्यसरी चाहिँ हामी गरिरहेका छौँ। भर्खरै हामीले अब 1500 अस्पतालको लागि पनि अब ठाउँहरू क्लियर गऱ्यौँ। अनि त्यसपछि तपाईँको औद्योगिक क्षेत्रको लागि पनि हामीले चाहिँ अब ठाउँ डिपिआर गरेर चाहिँ अब क्लियर गरिसकेका छौँ। अब यसरी चाहिँ हामी अगाडि बढाइरहेको छौँ। खास गरी अब जस्तो यो योजना छनौटमा पहिल्यैदेखि धेरै स्थानीय यहाँका जनताहरू पनि असन्तुष्ट र यो सबै ठाउँ हुने गर्छ। तपाईँले जस्तो धेरै मागहरू हुने तर सीमित बजेट हुने अनि योजना छनौट गर्दाखेरि पनि अलिकता अब अन्याय हुने भन्ने कुराहरू गुनासो आइरहेको छ। खास तपाईँले चाहिँ योजना छनौटलाई कसरी प्राथमिकतामा राख्नु भएको छ? जसरी 3 वर्ष पहिले मान्छेहरूका माग र डिमान्डहरू थिए त्यो अहिले पनि छ कि केही कमी भएको छ? त्यसलाई कसरी चाहिँ तपाईँले व्यवस्था? अब त्यो कस्तो छ सर, तपाईँको पहिला अब प्रक्रिया फरक थियो, अहिलेको प्रक्रिया फरक छ। अहिले हामीले के गर्छौँ भने योजना माग गर्ने बेलामा जुन बस्तीमा जान्छौँ त्यही बस्तीमा पहिलो प्राथमिकता तपाईँहरूको योजना कुन हो भनेर त्यहीँबाट हामी प्राथमिकीकरण गरेर ल्याउँछौँ होइन। त्यसपछि प्रत्येक टोलको पहिलो नम्बरमा परेको योजनाहरूलाई गाउँपालिकामा चाहिँ अब हाम्रो त्यो वार्ड समितिमा बसेर चाहिँ हामीले क्लियर गरेर पठाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा प्रत्येक गाउँको अथवा प्रत्येक टोल 11 टोल छ, 11 टोलको चाहिँ पहिलो नम्बरमा परेको प्राथमिकताहरूलाई चाहिँ एक ठाउँमा राखेर त्यसमा फेरि हामी छलफल गर्छौँ। वास्तविक यो सबै टोलबाट आएको पहिलो नम्बर र यसमध्ये पनि अब कुन चाहिँ अब सबभन्दा गर्नुपर्ने आवश्यकता छ त्यसरी गरेर चाहिँ गरेका छौँ। अब गुनासो आइराख्ने कुरो हो सर, त्यो गुनासो मान्छे जो जनताहरूको माग छ, माग अनुसार चाहिँ हामीले चाहिँ पुरा गर्न सकेका छैनौँ। तर पनि हामी उहाँहरूलाई चाहिँ खुसी नै बनाएको छौँ। पहिलाभन्दा धेरै नै खुसी हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले माग गरेको योजनाहरू पहिलो कस्तो थियो, माग फारम चाहिँ भर्ने योजना चाहिँ कुनै पनि नभर्ने, तर अहिलेको अवस्थामा तपाईँ हेर्नुहुन्छ भने कुनै बस्ती टोल चाहिँ छुटेको छैन योजनाबाट। सानो ठुलो जे भए पनि चाहिँ प्रत्येक बस्तीमा चाहिँ योजनाहरू गइरहेको कारणले उहाँहरू नै सन्तुष्ट हुनुहुन्छ भन्नु पऱ्यो। अब पुरा सन्तुष्टि त छैन तै पनि पहिलाभन्दा धेरै सन्तुष्ट हुनुहुन्छ उहाँहरू। यो 3.5 वर्षको अवधिमा अन्तिममा तपाईँले अहिलेसम्म आफूले गरेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? म एकदम सन्तुष्ट छु सर। किन भन्दाखेरि पहिला कस्तो थियो भने हामी
एक गाउँबाट अर्को गाउँमा जान सक्ने अवस्था थिएन, नदी वारपार गर्ने अवस्था थिएन। अहिले चाहिँ हामी प्रत्येक ठाउँमा चाहिँ पुलहरू बनाइरहेका छौँ। तपाईँको अब यहीँ मुढाको पुलको कुरा गर्नुहोस्, अब तपाईँ यो बनिसकेपछि अब हाम्रो यहाँ 3 नम्बरको सवालमा हेर्नुहोस्, अब त्यस्तो समस्या रहँदैन। मात्र रहन्छ कस्तो समस्या भन्दाखेरि मेन चाहिँ बोर्डर एरिया मात्रै त्यो ठुलो नदीमा पुल बनाउन। अब त्यसमा त्यो पुल बनाउनको लागि त अलिक गाह्रो छ। अब किन भन्दाखेरि तपाईँको त्यो केन्द्र सरकारले नै अब दुई देशको बिचको सीमाको भएको कारणले अब त्यो गरेर दुई देशको उसमा चाहिँ छलफल गरेर बनाउनु पर्ने अवस्था छ। र झुलुङ्गे पुलहरू चाहिँ हामीले चाहिँ निर्माण गर्छौँ र उहाँहरूसँग पनि जोड्छौँ भन्ने मैले चाहिँ गरेको छु। अब त्यसरी कस्तो छ भन्दाखेरि अब हामीले अब शिवरत्नपुर खोनपुरलाई जोडिसक्यौँ भन्नु पऱ्यो। अब जोडिसक्यो भन्नुभयो, किनभने असारदेखि हिँड्ने हो त्यो पुल चाहिँ तयार भइसक्यो। अब रह्यो मोहनपुरको के छ, शिलान्यास गर्ने छ, टेन्डर चाहिँ यसपालि 60 लाख बराबरको छ। त्यसकारण हामीले अब यसरी बाटोघाटो हेर्दाखेरि हाम्रो चाहिँ कुनै ठाउँमा चाहिँ अब गाडी रुक्ने अवस्था छैन। हाम्रो 3 नम्बरको सवालमा तपाईँको यो बर्सातको समयमा पनि निर्धक्क भएर चाहिँ अब 3 नम्बरवाला घुम्न सक्नुहुन्छ। 4 पाङ्ग्रे गाडी बाहेक पाडी त जाँदैन हेर्नुहोस् न, तर 2 पाङ्ग्रे गाडीले चाहिँ अब तपाईँ वर्षायाममा पनि चाहिँ अब बोर्डर एरियामा घुम्न सक्नुहुन्छ भनेर यसरी चाहिँ हामीले काम गरिरहेका छौँ। अब यसरी काम गरिसकेपछि हामीले सन्तुष्ट नहुने कुरा भएन। धन्यवाद। हस् त।